नेपाली हौँ एक हौँ भन्ने एकताबद्ध राष्ट्रको रूपमा त्यो गैर संवैधानिक संविधानभित्र भएको कुनै दफाको प्रयोग नगरी संविधानको विपरीत गई संविधानको मर्म र भाव जो मुलुकमा स्थायी संसदीय शासन हुनुपर्छ भने त्यसको विपरीत र उहाँले नेपाली जनताबाट प्राप्त गर्नुभएको स्थायित्वको जनादेश दुईटैलाई धम्की उडाई उहाँले संसदको विघटनको सिफारिस गर्नु राष्ट्रपतिबाट निर्वाह भएको छ त्यसले कोट पर्वको बेला तत्कालीन कान्छी पडावारिणी लक्ष्मीदेवीले लिएको भूमिकाको सदर्भ आज नेपालको संविधान राजनीतिक दावपेचको शिकार भएको छ एउटा ठुलो दुष्चक्रमा बसेको छ सबैको सबैभन्दा राम्रो रातोपाटी.com